सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी सुरु गरौँ जनयुद्ध दिवस सम्बन्धी समाचारबाट। मध्य प्रदेश सरकारले जनयुद्ध दिवस मनाउन भोलि सार्वजनिक बिदा दिएको छ। मध्य सरकारले राजपत्रमै जनयुद्ध दिवसको अवसरमा सार्वजनिक बिदा दिने प्रकाशित गरेको छ। गत वर्षदेखि मध्य सरकारले मनाउन सुरु गरेको जनयुद्ध दिवसमा यसपटक सहभागी हुन उपराष्ट्रपति नन्दबहादुर पुन जनकपुर धाम आउन लागेको गृह तथा सञ्चार मन्त्री शत्रुघ्न प्रसाद सिंहले जानकारी दिए। मध्य सरकारले जनकपुर धाम स्थित मध्य भवनको कवड हलमा जनयुद्ध दिवस मनाउने कार्यक्रम रहेको गृह तथा सञ्चार मन्त्रालयले जनाएको छ। धनुषाका स्थानीय तहका प्रमुख उपप्रमुखहरूले पालिकाको वार्षिक योजना तर्जुमा प्रक्रियालाई समावेशी बनाउन प्रतिबद्धता व्यक्त गरेका छन्। फ्री मिडिया नेटवर्क धनुषाको आयोजना तथा नेपाल पत्रकार महासंघ धनुषा शाखाको संयोजनमा आयोजित स्थानीय तहको योजना तर्जुमा प्रक्रियालाई समावेशी बनाउन सञ्चार क्षेत्रको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा स्थानीय तहका प्रमुख उपप्रमुखहरूले यस्तो प्रतिबद्धता व्यक्त गरेका हुन्। स्थानीय तहका जनप्रतिनिधिहरूले योजना तर्जुमा प्रक्रिया समावेशी बनाइने गरे तापनि सञ्चार क्षेत्रको खबरदारी आवश्यक रहेको बताए। कार्यक्रममा सहभागी लक्ष्मीनिया गाउँपालिकाका अध्यक्ष भोगेन्द्र मिश्रले आगामी आर्थिक वर्षको योजना तर्जुमा प्रक्रियालाई समावेशी बनाउनका लागि योजनाबद्ध रूपमा काम गर्ने प्रतिबद्धता जनाए। जनकपुर धाम उपमहानगरपालिकाका उपप्रमुख किशोरी शाहले सञ्चार क्षेत्रलाई पनि योजना प्रक्रिया समावेशी बनाउनका लागि समाचार प्रकाशन तथा प्रसारण गर्न आग्रह गरे। कार्यक्रममा नेपाल पत्रकार महासंघ धनुषाका अध्यक्ष मनिका झाले स्थानीय तहको योजना निर्माण प्रक्रियालाई समावेशी बनाउनका लागि सञ्चार क्षेत्रीय सहयोग गर्ने बताए। उनले पत्रकार महासंघले गरेको छलफलले स्थानीय तहहरूको योजना निर्माणलाई सहयोग पुग्ने बताइन्। पेट्रोलियम डिलर्स एसोसिएसन जनकपुर धामको 15औं अधिवेशनमा नयाँ कार्य समिति चयनको लागि विवाद भएको छ। शनिबार बेलुकी अबेरसम्म चलेको अधिवेशनमा अध्यक्ष विष्णुदेव शाह र अध्यक्षका दावेदार किशुनदेव शाह पछबीच विवाद भएको हो। नव कार्य समितिको लागि निर्वाचन गर्ने शनिबार नै तय गरेको थियो, तर बन्द सत्रमा विष्णुदेवले हाउसकै समर्थन आफूलाई रहेको दावी गर्दै 1 वर्ष कार्यकाल थप्प गराएका छन्। निर्वाचन समितिका अधिकृत राजन प्रसाद दाहालले बन्द सत्रमा हाउसको समर्थनमा अध्यक्ष विष्णुदेव नेतृत्वको समितिको कार्यकाल 1 वर्ष थप्प भएको घोषणा गरेपछि उनलाई किशुनदेव पछिले घेराबन्दी गर्दै प्रश्न गरेका थिए। त्यहाँबाट प्रहरीले उनलाई सुरक्षित निकालेका थिए। किशुनदेव पछिले पत्रकार सम्मेलन नै गरेर विष्णुदेवले गैर कानुनी तरिकाले मनोमानी गरेर समय थपेकाले नमानी बताएका छन्। विष्णुदेवले निर्वाचन समितिलाई आफ्नो प्रभावमा पारेर थप्प 1 वर्षको कार्यकाल पुनः हाउसकै समर्थन रहेको दावी गर्नुभयो, जबकि हाउसमा समर्थनमा भन्दा बढी त्यसको विरोध भयो। जब हामी यो विषयको पत्रकार सम्मेलन गरी पर्दाफास गर्छौं भने भन्यो, तब उनीहरू सबै यहाँबाट भागे। हामी यो विरुद्ध सम्बन्धित निकायमा जान्छौं, किशुनदेवले भने। विष्णुदेव लामो समयदेखि अध्यक्ष रहँदा लेबी उछेको झुन्डै 1 करोड रुपैयाँको हर हिसाब सार्वजनिक नगरेर अनियमितता गरेको पेट्रोलियम डिलर नै नभएका 13 जना मनोमानी सदस्यता दिएको लगायतको आरोप किशुनदेवले लगाए। यता अध्यक्ष विष्णुदेवले आफूमाथि किशुनदेवले लगाएको आरोपमा सत्यता नरहेको दावी गरे। मलाई हाउसले नै पुनः 1 वर्षको कार्यकाल थप्प गरेको छ। निर्वाचन समितिले नै लेखेर दिएको छ, त्यसैले यो वैध हो, उनले थपे। मैले संस्थाको हिसाब किताब एक गरी राखेको छु। पारदर्शी नगरेको भनेको कुरा पनि गलत हो। विष्णुदेव र किशुनदेव सहोदर दाजुभाइ हुन्, तर दुवैजना जनकपुर पेट्रोलियम डिलर्स एसोसिएसनमा पक्ष र विपक्षमा छन्।
बाराको जितपुर सिमरा उपमहानगरपालिका 7 सिटी मार्केटमा आइतबार बिहान आगलगी भएको छ। आगलगीबाट 6वटा पसल पूर्ण रूपमा जलेर नष्ट हुँदा लाखौंको क्षति भएको हो। आगलगीबाट हजार ईसा र विवेक चौधरीले सञ्चालन गरेको कपडा पसल जल्दा 5 लाख, मोहम्मद शुभराती र अनिल शाहले सञ्चालन गरेको कपडा पसलमा क्रमशः 20 लाख र 17 लाख, मुनुलाल प्रसाद रोनियारले सञ्चालन गरेको हरिओम ट्रेडर्समा 20 लाख र अञ्जनी प्रसाद चौरसियाले सञ्चालन गरेको पसलमा 5 लाखको क्षति भएको प्रारम्भिक अनुमान छ। आइतबार बिहान 7:30 बजे लागेको आगो 9 बजे नियन्त्रणमा आएको थियो। समयमै आगो नियन्त्रणमा लिएकोले थप क्षति हुन नपाएको प्रहरीले जनाएको छ। विद्युतीय सर्ट भएर आगलगी भएको हुन सक्ने अनुमान गरिएको छ। चिकित्सकहरूले सरकारसँग 6 बुँदे सहमति गरेसँगै आन्दोलनका कार्यक्रम स्थगित गरेका छन्। गत शुक्रबार ट्रमा सेन्टरका एक चिकित्सकलाई प्रहरीले घाइते बनाएको विरोधमा नेपाल चिकित्सक सङ्घले देशभरका अस्पतालमा आकस्मिक बाहेका सेवा ठप्प गर्ने निर्णय गरेको थियो। लगतै आज प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सरकारी प्रतिनिधि र चिकित्सकहरू बीच वार्ता भएको थियो। वार्तामा चिकित्सक कुटिएको घटनाको समग्र पक्षमा 1 हप्ताभित्र छानबिन सम्पन्न गरी दोषीलाई कारबाही गर्ने, घाइते चिकित्सकको उपचारको व्यवस्था सरकारले गर्ने, स्वास्थ्यकर्मी र स्वास्थ्य संस्थाको सुरक्षा व्यवस्थालाई प्रभावकारी कार्यान्वयन गर्ने र चिकित्सक सङ्घले आन्दोलन स्थगित गर्ने सहमति भएको छ। सत्तारूढ उच्च स्तरीय संयन्त्रकै बैठकले सत्ता सहकार्यलाई मजबुत बनाएर जाने निर्णय गरेको छ। आइतबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको उच्च स्तरीय संयन्त्रको बैठकले यस्तो निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उपप्रधान एवं ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री राजेन्द्र प्रसाद लिङदेनले राष्ट्रपतिको बारेमा सत्तारूढ दल बीच कुनै विमित नरहेको दाबी गरे। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीलाई पुनः सत्तामा फर्काउन प्रयासबारे पनि बैठकमा छलफल भएको उनले बताए। रासपा छिटै सरकारमा फर्किने सक्ने पनि उनले सुनाए। उनले सरकार निर्माण गर्दा भएको सहमतिलाई नै निरन्तरता दिने कुरा सत्ता गठबन्धनको अडान रहेको बताए। उनले आजको बैठकमा उच्च स्तरीय संयन्त्रको बैठकलाई निरन्तरता दिने र अहिलेसम्म गरेका कामका विषयमा समीक्षा भएको बताए। अहिलेसम्म सरकारले गरेका काम कारबाहीहरूको बारेमा र आपसी समन्वयको बारेमा कहाँ के कमी कमजोरी रहे भने विषयमा समीक्षाहरू भए आगामी दिनमा अझ मजबुत ढङ्गले सहकार्यलाई अघि बढाएर लैजाने भनी सहमति भएको छ। यस प्रकारको भेटघाटलाई कायम राख्ने र निरन्तरता दिने भने सहमति भएको छ। उनले भने, हामीले सरकारलाई निर्माणका क्रममा गरेको सहमति नै अहिले पनि सत्ता साझेदार दलहरूमा विमति छैन। बाहिर आएका कुरामा सत्यता छैन। राष्ट्रपालाई पुनः सरकारमा ल्याउने बारेमा छलफल भइरहेको छ। उपयुक्त समयमा राष्ट्रपा सरकारमा आउन सक्छ। मन्त्री लिङदेनले सत्ता साझेदार दलहरूबीच राष्ट्रपतिको विषयमा विमति भने खबर बाहिर आए पनि त्यसमा सत्यता नभएको जिकिर गरे। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कैलालीको गेटामा निर्माणाधीन गेटा मेडिकल कलेजलाई नेपालकै पहिलो राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालयका रूपमा अघि बढाउने विषयमा छलफल गर्नुभएको छ। प्रधानमन्त्रीले गेटा मेडिकल कलेजको मोडालिटीका बारेमा सुदूरपश्चिम क्षेत्रका विभिन्न जिल्लाबाट प्रतिनिधित्व गर्ने बहालवाला तथा पूर्व सांसद मन्त्री विशेषज्ञ, नेपाल सरकारका मुख्य सचिव, शिक्षा र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिवहरूसँग प्रधानमन्त्री निवास बालुवाटारमा छलफल गर्नुभएको हो। फाल्गुन 1 गतेदेखि विकास आयोजनाहरूको अनुगमन र निरीक्षणका लागि आफ्नो कार्यकालको पहिलो भ्रमणका क्रममा सुदूरपश्चिमको कैलाली र कञ्चनपुर जानु अघि भएको एक छलफलमा प्रधानमन्त्री प्रचण्डले यो घोषणा गर्नुभएको हो। छलफलका क्रममा उहाँले विकास आयोजनाहरूको अनुगमन गर्ने क्रममा पहिलो भ्रमण सुदूरपश्चिमबाटै गर्न लागेको जानकारी दिनुभयो। मेरो पहिलो कार्यकालमा सुदूरपश्चिम विश्वविद्यालयको घोषणा समेत गरेको थिए। गेटा मेडिकल कलेजलाई समेत राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालयका रूपमा विकास गर्ने कुरा मेरा लागि गौरवको विषय हो। गेटा मेडिकल कलेजको पूर्वाधार निर्माण लगायतका कामहरू समेत प्रचण्ड पहिलो र दोस्रो पटक प्रधानमन्त्री भएको बेला अघि बढेका थिए। आर्थिक समाचार।
राष्ट्रिय बैंकले मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा मार्फत लगानीकर्ताको आशामा तुषारपात गरिदिएपछि त्यसको प्रभाव सत्ताको पहिलो दिन आइतबार शेयर बजार खुल्ने बित्तिकैदेखि नेप्से परिसूचीमा देखिएको छ। कारोबारको 1 घण्टा बितिसक्दासम्म नेप्से 49 अङ्कले घटिसकेको छ। यसबीच 1 अर्ब 10 करोडको कारोबार हुँदा 4वटा कम्पनीको शेयर मूल्य बढेको छ भने 205 वाटको मूल्यमा गिरावट आएको छ। बढ्नेमा युनिलिभर नेपाल, गुराँस, लघुवित्त लगायतका कम्पनी रहेका छन्। त्यसैगरी आइतबार दोस्रो त्रैमासिकको वित्तीय विवरण प्रकाशित गरेको हिमालय डिस्टिलरीको सर्वाधिक शेयर कारोबार भएको छ। मौद्रिक नीतिको समीक्षामा शेयर बजारबारे राष्ट्रिय बैंकको मौनताले पुँजी बजारका लगानीकर्ता निराश छन्। त्यसबाहेक निजी क्षेत्रको सुझावलाई पनि मौद्रिक नीतिले समेट्ने भने दुखेसो उनीहरूले गरिरहेका छन्। उता बैंकिङ क्षेत्रले भने राष्ट्रिय बैंकको समीक्षालाई पर्ख र हेरेको नीतिका रूपमा ग्रहण गरेको छ। शेयर लगानीकर्ताहरूमा 4-12 को सीमामा थोरै भए पनि पुनरावलोकन हुन्छ भने आशा थियो। यदि त्यसो भएन भने पनि जोखिम भार पुरानै दरमा फर्किनेमा उनीहरू ढुक्क थिए। तर राष्ट्रिय बैंकले अचम्मको मौनता साध्यो। नयाँ सरकार बनेपछि शेयर बजारमा आएको उत्साहलाई शुक्रबारको समीक्षाले स्थिर बनाएको छ। यसले गर्दा बजारमा आर्थिक गतिविधि थप्प चलायमान बन्ने सम्भावना घटेको छ। मार्जिन प्रकृतिको लगानी पछिल्लो समय निकै घट्दा समेत राष्ट्रिय बैंकले शेयर बजारलाई माथि उठाउन आवश्यक नठानेको रूपमा शुक्रबारको समीक्षालाई विश्लेषकहरूले हेरेका छन्। अन्तर्राष्ट्रिय समाचार। शक्तिशाली भूकम्पमा परि टर्किएर सिरियामा मृत्यु हुनेको संख्या 28,000 नाघेको छ। टर्कीमा मात्रै 24,627 जना र सिरियामा 3,575 जनाले ज्यान गुमाएका छन्। मानवीय सहायता परिचालनमा समन्वय गरिरहेका संयुक्त राष्ट्र सङ्घका अधिकारीले करिब 53 लाख सिरियाली घर बाहिरविहीन भएका अनुमान गरेको छ। टर्की र सिरियाका 9 लाख भूकम्प पीडितलाई खाना तत्काल आवश्यक भएको बताएका छन्। तुर्कीको कहरामान नगरलाई केन्द्रबिन्दु बनाएर 7.8 म्याग्निच्युडको भूकम्पबाट 10वटा प्रान्तमा अकल्पनीय क्षति भएको छ। सरकार नियन्त्रित क्षेत्रमा 1,408 जना तथा विद्रोहीको पकड भएका भूभागमा 2,167 जनाको मृत्यु भएको उद्धारमा संलग्न स्वयंसेवी संस्थाका प्रतिनिधिहरूले बताएका छन्। विद्रोहीको पकड रहेको उत्तरपश्चिमी सिरियामा उद्धारका काम समाप्त भएको जनाउँदै स्वयंसेवी संस्थाहरूले लामो गृहयुद्धका कारण त्यहाँ राहतका कार्यक्रम सञ्चालन गर्न कठिनाइ भएको बताएका छन्। सिरिया सरकारले विद्रोही नियन्त्रित क्षेत्रमा राहतका कार्यक्रम सञ्चालन गर्ने अनुमति दिएको बताए पनि त्यस सम्बन्धी वास्तविक विवरण दिएको छैन। इटालीका रक्षा मन्त्री गुइडो क्रोसेटोले सिरियाली भूकम्प पीडितलाई सहायता सामग्री बिरुको लेबनानबाट परिचालन गरेको बताएका छन्। रेड क्रस र रेड क्रिसेन्ट लगायत अन्तर्राष्ट्रिय परोपकारी संस्था मार्फत राहत सामग्री वितरण गरिने जानकारी उनले दिएका छन्। भुइँचालोले भत्काएको भवनको भग्नावशेषबाट जीवितै उद्धार गर्न तुर्कीमा उद्धारकर्मी अझै सङ्घर्ष गरिरहेका छन् भने केही संस्थाले सुरक्षाका कारण खोज तथा उद्धारका काम रोकेका छन्। तुर्की सरकारले गुणस्तरहीन भवन बनाएको अभियोगमा कयौं निर्माण व्यवसायीलाई पक्राउ गरेको छ। अदान शहरका अभियोजकले भत्केका भवनका सम्बन्धमा अनुसन्धान गर्न 62 जनालाई हिरासतमा राख्न आदेश गरेका छन्। क्यानाडाको आकाशमा उडिरहेको एक अज्ञात वस्तुलाई अमेरिकी वायुसेनाको युद्धका विमानले क्षेप्यास्त्र प्रहार गरी खसालेको छ। क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोले पछिल्लो पटक देखिएको उक्त अज्ञात वस्तुले क्यानाडाको हवाई क्षेत्रको उल्लङ्घन गरेको र उत्तर पश्चिमी क्यानाडाको युकोनमा खसालिएको पुष्टि गरेका छन्। पछिल्लो साता अमेरिकी आकाशमा उडिरहेको चिनिया जासुस बेलुनलाई खसालिएको चर्चा
सेलाउन नपाउँदै फेरि अर्को अज्ञात वस्तु भेटिएको यो तेस्रो घटना हो। उक्त वस्तुलाई खसाल्न तथा पछ्याउन क्यानाडा र अमेरिका दुवै देशका वायुसेनाको यान परिचालन गरेको र अमेरिकी F-22 युद्धक विमानले उक्त वस्तुलाई क्षेप्यास्त्र प्रहार गरी खसालेको प्रधानमन्त्री ट्रुडोले बताए। पछिल्लो सात उत्तरी अमेरिकाको आकाशमा उडिरहेको एक अज्ञात वस्तुलाई खसालिएको थियो। त्यसअघि चिनिया जासुसी बेलुनलाई अमेरिकाले खसालेको थियो। खसालिएको उक्त वस्तुको भग्नावशेष सङ्कलनको कार्य भइरहेको र त्यसको अध्ययन हुने बीबीसीले जनाएको छ। फ्रान्समा सेवानिवृत्त भरण अर्थात् पेन्सन पाउने उमेर 62 वर्षबाट बढाएर 64 वर्ष पुर्याउने योजनाको विरोध गर्दै हजारौं मानिसले प्रदर्शन गरेका छन्। फ्रान्सेली सरकारले सेवानिवृत्त भरण कोषको बोझ कम गर्न भन्दै पेन्सन पाउने उमेर बढाएपछि त्यहाँका नागरिकले विरोध गरेका रोइटर्सले जनाएको छ। पश्चिमा समृद्धि देशहरूमध्ये फ्रान्समा सबैभन्दा लामो पेन्सन अवधि छ। फ्रान्सेली नागरिकले यो व्यवस्थाको निरन्तर हुनुपर्ने माग गरे पनि सरकारले सेवानिवृत्त भरणको बोझ बढी भएको बताएको छ। फ्रान्सका राष्ट्रपति इम्यानुएल मैक्रोनले पेन्सन प्रणालीको निरन्तरताका लागि सुधार आवश्यक रहेको बताउँदै आउनु भएको छ। फ्रान्सका श्रमिक संगठनहरूले सरकारले आफ्नो माग पूरा नगरे मार्च 7 तारिखदेखि फ्रान्स जनजीवन प्रभावित हुने गरी हडताल गर्ने चेतावनी दिएका छन्। राजनीतिक दलबीच भएको मतभेदका कारण संसदमा विवाद बढेपछि सरकारले संसदमा मतदान नगरी अध्यादेश मार्फत संशोधन कार्यान्वयन गरेको थियो। खेलको समाचार। मैत्रीपूर्ण फुटबलका लागि भारत जान लागेको राष्ट्रिय महिला टोलीलाई आइतबार अखिल नेपाल फुटबल सङ्घ एन्फाले बिदाई गरेको छ। ललितपुरको एन्फा मुख्यालयमा आयोजित कार्यक्रममा मैत्रीपूर्ण खेलका लागि भारत जान लागेको टोलीलाई राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङ, महासचिव किरण राई लगायतले बिदाई गरेका हुन्। 23 खेलाडी सहित 30 सदस्यीय नेपाली टोली सोमबार भारत प्रस्थान गर्नेछ। गोलरक्षक एन्जिला तुम्बापो सुब्बाको नेतृत्वमा नेपालले भारतमा 2 वटा मैत्रीपूर्ण खेल खेल्नेछ। सापमा भारतलाई हराएकोले खेलाडीमा मनोबल उच्च रहेको प्रशिक्षक थापाले बताउनुभयो। भारत दक्षिण एसियाको बलियो टोली भएको र भारतसँग खेल्दा खेलाडीलाई राम्रो अनुभव हुने भन्दै मैत्रीपूर्ण खेलमा आफ्नो लक्ष्य सुखद नतिजा रहेको प्रशिक्षक थापाले बताए। भारतसँगको मैत्रीपूर्ण खेल आउँदो ओलम्पिकका लागि अनुभव सँगाल्ने अवसर भएको भन्दै मनोबल उच्च बनाउन जितेर आउने उनले बताइन्। पहिलो पटक राष्ट्रिय फुटबल टोलीको मुख्य प्रशिक्षक बनेका थपाले नेपाली महिला फुटबल टोलीलाई आधुनिक फुटबल खेलाउने तयारीमा छन्। एन्फाले मैत्रीपूर्ण खेलाडीलाई ओलम्पिक छनौट खेलमा अनुभव खेलको रूपमा हेरेको छ। नेपाली टोलीले भारतसँग चेन्नईमा फाल्गुन 3 र 6 गते मैत्रीपूर्ण फुटबल खेल्ने तालिका छ। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। म चाँदनी बिदा चाहन्छु। नमस्कार।